अघि झुकिनु भयो है हजुर सर म्यामहरूले त्यहाँ मात्र उभिनु भन्नुभएको थियो नि होइन त्यो भएर राम्रो पर्फर्मेन्स छ तपाईँको एकदमै राम्रो गर्नुभएको छ हिपको मोमेन्टहरू यति राम्रो छ होइन तर अलिकति एक्सप्रेसन र हातको मोमेन्टहरू चाहिँ क्लियर भयो भने बेस्ट हुन्छ है र तपाईँलाई अहिले हामीले अघि मात्रै हेर्दा चाहिँ तपाईँलाई सरी भन्ने थियौँ तर त्यसपछि फेरि सर म्यामले हामीलाई भन्नुभयो नानीले कुरा बुझ्नु भएन भनेर तपाईँलाई हामीले होल्डमा राख्छौँ ल र अहिले हाम्रो होल्डमा राख्नुको कारण चाहिँ तपाईँभन्दा राम्रो साथीहरू नाच्नुभयो भने चाहिँ उहाँहरूलाई हामी छान्छौँ यदि तपाईँभन्दा नराम्रो नाच्ने साथी नाच्नुभयो भने फेरि हामी हजुरलाई छान्छौँ है अहिले होल्डमा हुनुहुन्छ तपाईँ हस् ल बेस्ट अफ लक